आज मेरो पुरा स्टाफ यो भाइको यो हरकत देखेर पुरा हैरान भइसकेको थियौँ। यो चाहिँ किन भिडियोले पुरा हेर्नु। हे गाइस मेरो नाम अझै म बस्ने गर्छु गाउँमा। बिहान बिहान उठेर नुहाइधुएर बेलुका म रेडी ड्युटी जानुको लागि। तर यतिखेर हेर्ने गर्छु कि मेरो यो पाल बस्ने गर्ने हामी लिरन्न। सो चिङ्कीले बाइ बाइ भनेर लागिहाल्छ म किचनतिर र यहाँ पुग्न बित्तिकै सबैभन्दा पहिले त आफ्नो युनिफर्म चेन्ज गर्ने गर्छु र लागिहाल्छु मिजा प्लानिङतिर र यतिखेर आइपुगिहाल्छ मेरो एउटा पार्सल र यो पार्सल पिकअप गर्ने भन्दा पहिले त म एकचोटि यो सोच्न लागिहाल्छु कि मेरो पार्सल कुन चाहिँ आने गरौँ भनेर, किनकि म यो बिर्सिसकेको थिएँ कि मैले अर्डर के गरेछु भनेर। सो यसपछि फटाफट जाने गर्छु अङ्कल भनेर यहाँबाट अङ्कलको फोन लिएर गरिदिहाल्छु यसको पेमेन्ट, किनकि म आफू त छन् त्यत्रोको पैसा। र यसपछि भइसक्यो त मेरो बिर्ता खुल्दुली कि यसले अनबक्सिङ गरेर यसले हेर्ने के चाहिँ अर्डर आछ भनेर। सो सबैभन्दा पहिले लिने गर्छु कैँची र फटाफट यसले काटिहाल्छु, हेर्न लागिहाल्छु के छ भनेर। यतिखेर थाहा लाग्ने गर्छ कि मेरो यो ट्राइपोड आइपुगेछ, जो चाहिँ मैले केही दिन अगाडि अर्डर गर्ने गरेको थिएँ र यो अर्डर गरेर म बिर्सिसकेको थिएँ भाइ। यसपछि लागिहाल्छ मेरो यसको स्टेबिलिटी र क्वालिटीहरू चेक गर्न, किनकि कहिले कसो अनलाइनको माल एकदम डुप्लिकेट पनि निस्किन्छ नि, त्यही भएर। र भाइ यतिखेर हामीले हद पार गरिसकेको थियौँ कि मतलब हामीले स्यामसङ 24 अल्ट्रालेसम्म छोडिनौँ के। र यतिखेर हाम्रो मोडल चाहिँ थियो यो मान्छे। तो स्यामसङको 24 अल्ट्रा चाहिँ ट्राइपोडमा चढिसकेपछि लग्यो हामीहरू पनि एक दुईवटा फोटोहरू हानिहाल्छौँ, किनकि यस्तो मौका बारम्बार भेट्दैन नि त। पछि हामीले फोटो खिचिसकेको थियौँ, बाहिर चाहिँ यसले फोल्ड गर्ने भयो, उतिखेर भइहाल्छ बस यो काण्ड। मतलब कि भाइ यो पुरा भिड त छिरिरहन थियो। सो यसपछि यसले यतिकै छोडेर लागिहाल्छ हाम्रो अर्डरहरू निकाल्न, किनकि यतिखेर हामीले अर्डर एकदम धेरै कोचिसकेको थिएँ र अझ त्यही पनि सब आइटमहरू पार्सलका थिए। पार्सलको अर्डरमा चाहिँ लिमिटेड टाइम हुन्छ नि, त्यही भएर हाम्रो यो अर्डरहरू सकेर बसेको हुन्छौँ। यतिखेर यो भाइले थाहा लागिहाल्छ कि म ट्राइपोड आइसकेछ भनेर र लागिहाल्छ यो मान्छे फेसबुकमा गएर लाइभ बस्न। मतलब कुनै पनि अर्डर आओस् बस ट्राइपोड लग्ने, आफ्नो मोबाइल लगाउने र भिडियो बनाइहाल्ने हो क्या। सो यसपछि यो कुराहरू बिर्सेर लागिहाल्छ कडाई मसलाको लागि खडा मसलाहरू निकाल्न, र यो हुन बित्तिकै राखिदिहाल्छ यसले म तन्दुर भट्टी गराउने, किनकि खडा मसलाहरूमा कहिले कसो मोइस्चर आएको हुन्छ नि, त्यो यसको गराउने यार पुरा सुकिहाल्छ। र आज चाहिँ के भएको के एकदम किचन क्लोजिङको टाइममा 2-3वटा टेबलहरू आयो यार, जसको कारणले आज अलि ढिला भयो। सो यो भिडियोले यहाँसम्म हेर्नुको लागि धेरै धेरै धन्यवाद। आई होप तपाईँलाई आजको यो भिडियो मन पर्यो। भिडियो मन परेमा गर्नु लाइक र च्यानल गर्नु सब्सक्राइब र कमेन्ट गरेर भन्नुहोस् कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ।